वन्स अगेन वेलकम ब्याक टु कन्सेप्चुअल बायोलोजी विथ प्रिन्स राइट. सो तपाईँहरू सबैलाई वेलकम छ. आज हामी एउटा नयाँ टपिकको कुरा गर्नेछौँ. फिस सिस्टमेटिक्सभित्र हामीलाई क्वेसन सोधिरहेको छ, द्याट इज नन अदर देन दि फिस आइडेन्टिफाइङ टेक्निक्स. ओके, फिसलाई कसरी आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुरा आज हामी यसबाट सिक्छौँ. ओके, कसरी हामीले फिस कुन हो भनेर, कुन ग्रुपको अथवा कुन क्लासमा हामीले राख्न मिल्छ भन्ने कुराहरू जेनरली हामीले आज यो क्लासमा डिस्कस गर्छौँ. सो वी हेभ डिफ्रेन्ट काइन्ड अफ फिस हियर. हामीले जेनरली यिनीहरूको आइडेन्टिफाइङ क्यारेक्टरिस्टिक्सहरूलाई हेरौँ है त. ल, सो आइडेन्टिफाइङ क्यारेक्टरिस्टिक्सहरूलाई हेरेर हामीले आइडेन्टिफाई फिसलाई जेनरल गर्न सक्छौँ. त्यो कुरा त हामीलाई थाहा छँदैछ, तर त्योभन्दा पनि डिफ्रेन्ट टेक्निक्सहरू चाहिँ के हुनसक्छ त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्छौँ. सो फिस आइडेन्टिफाइङ टेक्निक्स भनेर हामीलाई क्वेसन 5 मार्क्समा पनि सोध्न सक्छ, अथवा 10 मार्क्समा पनि रियरली क्वेसनहरू चाहिँ आइ नै रहेको छ. सो अब हामीसँग डिफ्रेन्ट काइन्ड अफ टेक्निकहरू छ. सो फर्स्ट टेक्निक भनेको चाहिँ हामीले केलाई अब्जर्भ गर्न सक्छौँ त, बाहिरको एक्सटर्नल मर्फोलोजीलाई. सो एक्सटर्नल मर्फोलोजीलाई हामीले जब हेर्छौँ र एक्सटर्नल मर्फोलोजीलाई हेरिकन कुन क्लासको अथवा कुन चाहिँ हामीले फ्यामिलीमा राख्ने भन्ने कुराहरू छुट्याउन सक्छौँ जेनरली त्यो बाहिरको मर्फोलोजिकल क्यारेक्टरिस्टिक्सहरूलाई अब्जर्भ गरिकन, राइट. सो मर्फोलोजिकल किजहरू अथवा हाम्रो एक्सटर्नल फिचर्सहरूलाई अब्जर्भ गरेर हामीले एउटा नर्मल के गर्न सक्छौँ त, फिसलाई आइडेन्टिफाई गर्न सक्छौँ. अब यसलाई नै मैले अलिकति अर्को टर्मबाट भन्यो भने, एउटा हाम्रो सिम्पली हामीले भन्दाखेरि मर्फोमेट्रिक्स भन्ने टर्म युज गर्छौँ. सो फिस मर्फोमेट्रिक्स भनेको चाहिँ त्यस्तो खालको फिसको हामीले क्यारेक्टर्सहरूलाई हेर्छौँ कि जुन चाहिँ हाम्रो के गर्न मिल्छ त, मेजर गर्न मिल्छ. सो फिस मर्फोमेट्रिक्स भन्ने बित्तिकै अल्वेज याद गर्नु, फिसको कुनै पनि बडी पार्टहरूलाई मेजर गरेर हामीले फिसलाई आइडेन्टिफाई गर्दैछौँ भने त्यो भनेको फिस मर्फोमेट्रिक्स टेक्निक भन्ने कुरा थाहा पाउनु पर्यो. र अर्को हामीसँग हुने भनेको चाहिँ मेरिस्टिक टेक्निक हुन्छ, र यो मेरिस्टिक फिचर्सहरूलाई हामीले हेरिकन कुन फिस हो भनेर आइडेन्टिफाई गर्न सक्छौँ. सो फिस मेरिस्टिक भन्ने बित्तिकै अल्वेज हामीलाई के याद हुनुपर्छ भने, इट रिलेट्स विथ द काउन्टेबल पार्ट्स अफ द फिस. फिसको त्यो पार्टहरू जसलाई चाहिँ हामीले के गर्न सक्छौँ त, काउन्ट गर्न सक्छौँ, र काउन्ट गरिसके पछाडि त्यो काउन्ट गरेको आधारमा हामीले फिसलाई आइडेन्टिफाई गर्छौँ भने त्यो भनेको फिस मेरिस्टिक्सभित्र पर्ने भयो. सो मेजर हामीले आइडेन्टिफाई गर्ने टेक्निक भनेको चाहिँ मर्फोमेट्रिक्सलाई हेरिकन जसमा हामी फिसको बडी पार्टहरूलाई मेजर गर्दो रहेछौँ, र अर्को भनेको फिस मेरिस्टिक्स जहाँ चाहिँ हामीले फिसको डिफ्रेन्ट काउन्टेबल पार्टहरूलाई काउन्ट गरेर हेर्छौँ. सो मेजर हाम्रो दुईवटा टेक्निक नै हामीले आज क्लासमा कुरा गर्छौँ. अरू डिफ्रेन्ट जेनेटिक्स लेभलमा हामीले डिएनए बार कोडिङहरू गरेर अथवा डिएनए मेटा बार कोडिङहरू गरेर इडिएनए एनालाइसिसहरू गरेर पनि हायर लेभलमा स्टडी गर्न त सक्छौँ, अझ डिटेलमा, अझ डेप्थमा. तर जेनरल हामीले मर्फोमेट्रिक्स र मेरिस्टिक्सलाई काउन्ट गरेर मात्र र मेजर गरेर मात्र पनि फिसलाई आइडेन्टिफाई गर्छौँ. र अर्को टेक्निक भनेको हाम्रो फिस डिसेक्सनको टेक्निक हुनसक्छ. डिसेक्ट गरेर भित्रको इन्टर्नल एनाटोमीले गर्दा कुनै फिसहरूमा डिफ्रेन्सिएसन हामीले छुट्याउन सक्छौँ. जस्तै अगाडि हामीले पढिसकेको फिस्टोक्लिस्टस फिसहरू जुन छ होइन, त्यो जुन फिसेसहरूलाई पनि हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ. सो त्यो कुराहरू फिस डिसेक्सनमै पर्छ. हामीले अगाडि नै लेक्चरमा कुरा गरिसकेका छौँ, एकचोटि साइप्रिनिफर्म्सको भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ. अब ल्याटरल लाइन स्केलिङ काउन्टिङ भन्ने बित्तिकै यो मेरिस्टिक्सभित्र पऱ्यो. अर्को हामीले रेडियोग्राफ एक्सरेहरू गरेर पनि हेर्न सक्छौँ, माइक्रोस्कोपिक एनालाइसिसहरू गरेर स्केल्सहरूलाई स्टडी गरेर पनि गर्न सक्ने भयौँ. र केही हामीसँग जुन फोटोग्राफिक डेटाबेसहरू एभाइलेबल छ त्यसलाई हेरेर पनि गर्न सक्ने भयौँ. र लिट्रेचर फिल्ड ग्लाइड अनि हामीसँग भएको डेटाबेस जुन हामीले अघि कुरा गऱ्यौँ फोटोग्राफिक डेटाबेसहरू, तिनीहरूलाई पनि हेरेर हामीले सिम्पली के गर्न सक्छौँ त, यो हो भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ फिसहरूलाई. र अर्को भनेको अहिलेको टेक्नोलोजीलाई युज गरेर मोबाइल एप्सहरूबाट पनि हामीले सिम्पली के गर्न सक्छौँ त, फिस आइडेन्टिफाई गर्न सक्छौँ. तर एक्जाममा हामीलाई 10 मार्क्समा आइदियो भने हामीले यो दुईवटा कुराको चाहिँ मेजर एक्सप्लेन गर्ने, द्याट इज फिस मर्फोमेट्रिक्स एन्ड फिस मेरिस्टिक्स. ओके, कुनै पनि एउटा मैले फिसलाई यहाँ लिएको छु, एन्ड दिस फिस इज नन अदर देन दि ल्याभियो रोहिता. ल्याभियो रोहिता भन्ने एउटा फिस छ, यो साइप्रिनिफर्मिसभित्रको फिस हो, जसलाई हामी कमनबाट रोहु फिस भनेर भन्ने गर्छौँ. अब यहाँ हामीले बुझ्नुपर्ने डिफ्रेन्ट मर्फोमेट्रिक्स टर्म्सहरू हो. एक्जाममा हामीले लेख्दाखेरि नै यो मर्फोमेट्रिक टर्म्सहरू लेख्न पर्ने हुन्छ. र यो मर्फोमेट्रिक टर्म्सहरू लेख्दाखेरि फर्स्टमा यिनीहरूको टर्म लेखे पछाडि टक्कसँग एब्रिभिएसन लेख्ने, कसरी डिनोट गर्छौँ भनेर, र सँगसँगै अर्को कुरा कहाँदेखि कहाँ मेजर गर्छौँ त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ.
ल यहाँबाट फर्स्टमा अब हामीले के को कुरा गरौँ भने वान नम्बरमा नै मैले लेख्दै जान्छु हजुरलाई सजिलो हुन्छ। वान नम्बरमा हामी केलाई हेर्छौँ त टोटल लेन्थलाई हेर्छौँ है त। सधैँ फिस आउने बित्तिकै हामीले जब फिस मर्फोमेट्रिक्स गर्छौँ त्यति बेला टोटल लेन्थ हेर्छौँ। अब टोटल लेन्थ कहाँदेखि कहाँ मेजर गर्ने त्यो कुरा मेरो यहाँ तपाईँहरूले सिम्पली लेजर पोइन्टर हेरेर थाहा पाउन सक्नुहुन्छ। अब हामीले के गर्छौँ भने सिम्पली यो जुन टिप अफ द स्नाउट छ यो फिसको हामी यसलाई के भन्छौँ टिप अफ द स्नाउट भन्छौँ। यो टिप अफ द स्नाउटदेखि हामीले यो कौडल फिनको है यो कौडल फिन हो अन्तिमको यो कौडल फिनको इन्डसम्म नाप्छौँ भने यसलाई हामीले के भन्नुपर्ने हुन्छ त टोटल लेन्थ भन्नुपर्ने हुन्छ। सो इट इज द मेजरमेन्ट फ्रम द टिप अफ द स्नाउट टु द टिप अथवा टु द इन्ड अफ द कौडल फिन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। सो यो फर्स्ट वान इज द टोटल लेन्थ। अब हामीसँग अर्को के हुन्छ भने फोर्क लेन्थ भन्ने हुन्छ। सो फोर्क लेन्थ भन्ने बित्तिकै हामीले के थाहा पाउनु पर्यो भने सुरुवात गर्ने भनेको यही टिपबाटै हो। टिप अफ स्नाउटबाट नै हामी सुरु गर्छौँ जुनमा मैले एल्दो कलरले यसरी पोइन्ट गरेँ। यो हाम्रो स्नाउटको टिपदेखि अब हामीले के हेर्छौँ भने यो हजुरको फोर्क्ड भएको प्लेसमा हेर्छौँ। फोर्क्ड भएको भनेको जस्तै यो एउटा पार्ट भयो फिसको, अब यहाँदेखि यसरी यो तरिकाले छुटेको छ नि त हो। फोर्क्ड भनेको टक्कसँग यो बाइफर्केट भएको यो पोइन्टसम्म यदि हामीले मेजर गर्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्ने फोर्क लेन्थ भनेर भन्ने। सो फोर्क लेन्थ भन्ने बित्तिकै टिप अफ द स्नाउटदेखि फोर्क अफ कौडल फिनसम्म यदि हामीले मेजर गर्छौँ भने त्यो भनेको फोर्क लेन्थ भयो। अब यिनीहरूको एब्रिभिएसन पनि जान्दा भयो, द्याट इज टिएल र अर्को भनेको एफएल भयो। र थर्डमा अब हामीले अर्को एउटा लेन्थ पढ्छौँ, द्याट इज स्ट्यान्डर्ड लेन्थ। स्ट्यान्डर्ड लेन्थ यसलाई हामी एसएल भनेर भन्छौँ। स्ट्यान्डर्ड लेन्थ भन्ने बित्तिकै फेरि टिप अफ द स्नाउटदेखि नै सुरु भयो तर अब हामीले बेस अफ कौडल फिनसम्म जान्छौँ। सो बेस अफ कौडल फिन भन्ने बित्तिकै कौडल फिनको बेस कुन हो, यो एल्लो कलरले मैले जुन यसरी एरो गरिरहेको छु यो बेस भयो। सो यो बेससम्म यदि हामी जान्छौँ भने यसलाई स्ट्यान्डर्ड लेन्थ भन्ने। यदि हामी टिपसम्म अथवा इन्डसम्म गएको भए त्यो टोटल लेन्थ हुन्थ्यो तर हामी बेससम्म गएको कारणले गर्दा दिस वान इज स्ट्यान्डर्ड लेन्थ। सो टिप अफ द स्नाउटदेखि बेस अफ द कौडल फिनसम्म हामीले के गर्नु पर्यो मेजर गर्न पर्यो। ल यो चाहिँ हाम्रो तिनवटा मेजर बडी लेन्थको आधारमा हामीले कुरा गरेको। अब अर्को भनेको यदि हामी हेडको रिजनमा आउने हो भने हामीले हेडको पनि के गर्न सक्छौँ त लेन्थ नाप्न सक्छौँ। सो हेडको लेन्थ हामीले नाप्दाखेरि सिम्पल के गर्ने भने टिप अफ द स्नाउटबाटै सुरु गर्ने। अब स्नाउटको टिप कुन हो भनेर मैले भन्नै परेन, यो एल्दोले गोलो गरेको पोर्सन भयो। यहाँदेखि हामी पोस्टेरियर मोस्ट एक्सट्रिमिटी अफ उप्पर कुलमसम्म जान्छौँ। जुन यो पार्ट हामीले देखिरहेछौँ जहाँभित्र गिल्स हुन्छ, गिललाई कभर गर्ने जुन यो उप्पर कुलम छ, उप्पर कुलमको पोस्टेरियर मोस्ट भन्ने बित्तिकै यो पोर्सनसम्म यदि हामी गइरहेका छौँ भने यति बेलाको जुन लेन्थ हामीले मेजर गरिरहेछौँ त्यसलाई के भन्न पर्ने हुन्छ त हेड लेन्थ भनेर भन्न पर्ने हुन्छ। सो इक्जाममा लेख्दाखेरि हामीले के लेख्न सक्छौँ त टिप अफ द स्नाउटदेखि पोस्टेरियर मोस्ट एक्सट्रिमिटी अफ द उप्पर कुलम। सो दिस वान इज द हेड लेन्थ। ल सो अर्को हामीसँग हुन्छ हेडको नै हामीले डेफ्थ पनि नाप्न सक्छौँ। हेड डेफ्थ यसलाई चाहिँ मैले एचडी भनेर लेखेँ अहिलेको लागि। सो हेड डेफ्थ भन्ने बित्तिकै हामीले भर्टिकल नाप्न पर्यो है त। सो भर्टिकल हामीले के गर्छौँ भने आँखाभन्दा पछाडि भर्टिकल एउटा डेफ्थ नाप्छौँ यसरी भर्टिकल भन्ने बित्तिकै यो टाइपले। सो यो टाइपले डेफ्थ नाप्दाखेरि कति छ त यसको डेफ्थ त्यो नै हाम्रो के भयो त हेड डेफ्थ भयो। जेनरली हामीले के गर्छौँ त आँखाको ठ्याक्कै पछाडि जस्ट बिहाइन्ड द आईलाई यसरी पोइन्ट लिएर नाप्ने गर्छौँ। यो भनेको हाम्रो हेड डेफ्थ भयो। ल अर्को हामीसँग के पनि हुन्छ भने हेडको डेफ्थ जस्तै हामीले होल बडीको डेफ्थ अथवा होल बडीको हाइट निकाल्न सक्छौँ। सो यसलाई मैले बिडी लेखेँ भने सिम्पली के गर्ने भने सबैभन्दा ठुलो पोर्सन भर्टिकल डेफ्थ कुनमा चाहिँ अलिकति सबैभन्दा म्याक्सिमम छ, जस्तै यो माछाको कन्डिसनमा यो भर्टिकल डेफ्थ एकदमै सबैभन्दा ठुलो छ भने यो पोइन्टलाई लिएर मैले के गर्छु त बडी डेफ्थलाई क्यालकुलेट गर्छु। सो यो भनेको चाहिँ बडी डेफ्थ भयो। डेफ्थ भन्ने बित्तिकै अलवेज भर्टिकल हुन्छ भन्ने कन्सेप्ट चाहिँ माइन्डमा हुनु पर्यो। ल यति कुरा हामीले गऱ्यौँ जेनरली। ल अर्को कुरा हामीले के गर्न सक्छौँ भने बडीको विड्थ पनि क्यालकुलेट गर्न सक्छौँ। बडीको विड्थ क्यालकुलेट गर्न सक्छौँ। विड्थ भन्ने बित्तिकै अब यहाँ मैले 1D देखाउँदा हजुरले बुझ्न सक्नुहुन्न, यो त 1D फिगर छ। अब यो माछालाई तपाईँले यो पोइन्टबाट उता छेडेर अर्को पोइन्टसम्म लानुभयो र त्यो दुईवटा बिचमा कति यसरी ग्याप छ, कति सेन्टिमिटर अथवा कति मिटर त हुँदैन भएन, सेन्टिमिटरै जेनरली हुन्छ,
कति सेन्टिमिटर अथवा कति मिलिमिटर यो दुईवटाको बिचमा विड्थ छ त्यो दुईवटा पोइन्टको बिचमा त्यसलाई नै हामीले बडी विड्थ भनेर भन्ने गर्छौँ ओके सो यो चाहिँ हामीले हराइजेन्टल नाप्ने गर्छौँ यसो 1D चाहिँ हामीले देखाउन अलिकति अप्ठ्यारै पर्छ सो मैले यो चाहिँ यतिकै भने है त ल अब अर्को हुन्छ हामीले सिम्पली यो आँखा जुन देखिराख्नु भएको छ आईको डायमिटर नाप्ने सिम्पली हामीले के गर्छौँ भने सिम्पल हामीसँग भएको जुन डिभाइडर हुन्छ होइन कम्पास जस्तै डिभाइडर सानोदेखि नै हामीले युज गर्दै आएको तर डिभाइडर युज गरेनौँ डिभाइडरको युज के हो भनेर हामीलाई लाग्थ्यो अब यहाँ जुन छ एउटा पोइन्ट हामीले यहाँ राख्ने अर्को पोइन्ट यहाँ राख्ने र यो दुईवटा पोइन्टको जुन डिभाइडर हामीले यसरी लिएका छौँ अब यो डिभाइडरलाई हामीले स्केलमा राखी हेर्दाखेरि कति सेन्टिमिटर छ अथवा कति मिलिमिटर छ त्यो नै के भयो त आई डायमिटर भयो सो आई डायमिटर सिम्पली हामीले डिभाइडर युज गरेर मेजर गर्न सक्छौँ सो मैले यसलाई के लेखेँ त आई डायमिटर एउटा आईको अथवा एउटा अर्बिटलको मार्जिनदेखि अर्को अर्बिटलको मार्जिनसम्म मेजर गर्छौँ भने त्यो भनेको हाम्रो आई डायमिटर भयो अब अर्को पोइन्ट छ हामीसँग स्नाउटको लेन्थ अघि नै हामीले टिप अफ दि स्नाउट त भनिरहेछौँ अब त्यो टिप अफ दि स्नाउटदेखि नै यदि हामीले आँखाभन्दा होइन आँखाभन्दा ठ्याक्कै अगाडि अथवा एन्टेरियर एज अफ दि आईसम्म डिस्टेन्स मेजर गरेर लेख्छौँ भने त्यो भनेको हाम्रो के भयो त स्नाउटको लेन्थ भयो सो स्नाउटको लेन्थ भनेको चाहिँ टिप अफ दि स्नाउटदेखि हामीले एन्टेरियर एज अफ दि आईसम्म के गर्दो रहेछौँ त जेनरली मेजर गर्दो रहेछौँ यो भनेको स्नाउटको लेन्थ भयो ल अर्को हामीसँग के हुन्छ भने यो एउटा 10 नम्बरमा इन्टर अर्बाइटल विड्थ भनेर हुन्छ सो विड्थ आउने बित्तिकै यहाँ 2D देखाउन सकिन्थ्यो तर यहाँ 1D फिगर छ त्यही भएर देखाउन मिल्दैन अघि नै मैले बडी विड्थ भनेको थिएँ एउटा आँखादेखि अब हामीले अर्को आँखासम्मको बिचको डिस्टेन्सलाई हराइजेन्टली नाप्छौँ भने त्यो भनेको चाहिँ इन्टर अर्बिटल विड्थ भनेर हामीले त्यसलाई मेन्सन गर्न सक्छौँ ल 10 वटा मर्फोमेट्रिक्स यहाँ भयो त्यसपछि अब बाँकी रहेको मर्फोमेट्रिक्स चाहिँ फेरि म हजुरलाई यता पछाडि देखाएर भन्ने छ है त यो तपाईँहरूले टर्म्स याद गर्नु होला यो नोटको रूपमा मैले प्रोभाइड गरेँ सो पछाडि हामीले फिसलाई हेर्छौँ भने यो फिसमा नै हामीले हेर्दै जाउँ अब 10 देखि 11 देखि सुरु गर्दैछौँ है त 10 हाम्रो भयो अब 11 हामीले के हेर्न सक्छौँ भने हाम्रो सिम्पली प्री अर्बाइटल लेन्थ हेर्न सक्छौँ र सँगसँगै अर्को के हेर्न सक्छौँ त पोस्ट अर्बाइटल लेन्थ हेर्न सक्छौँ प्री भन्ने बित्तिकै अगाडि पोस्ट भन्ने बित्तिकै पछाडि र अर्बाइटल भनेको सधैँ आँखासँग रिलेटेड कुरा भयो सो यसलाई मैले के लेख्छु भने प्री अर्बाइटल लेन्थ लेख्छु यसलाई पनि पोस्ट अर्बाइटल लेन्थ सेम हुन्छ पिओएल त्यही भएर मैले यसलाई छुट्याउनुको लागि पिओपी भनेर लेखेँ अब हामीले के गर्छौँ भने यदि टिप अफ दि स्नाउट यहाँदेखि यो आँखासम्मको एन्टेरियर रिजनलाई हेर्छौँ भने यो भनेको चाहिँ हाम्रो प्री अर्बाइटल लेन्थ हो सो यसको अर्थ प्री अर्बाइटल लेन्थ जुन अघि हामीले कुरा गऱ्यौँ र सँगसँगै अगाडि हामीले कुरा गरेको स्नाउट लेन्थ जुन छ त्यो भनेको सेम रहेछ सो स्नाउट लेन्थ भन्नु र प्री अर्बाइटल लेन्थ भन्नु सेम हो किप इन माइन्ड सो यसलाई मैले एसएल लेखेँ अब पोस्ट अर्बाइटल लेन्थ भन्नुको अर्थ चाहिँ मैले कहाँदेखि अब कहाँसम्म गर्नुपर्ने भयो त पोस्टेरियर एज अफ दि अर्बिट टु इन्ड अफ ओपरकुलम यो ओपरकुलमको इन्ड जुन छ र यतादेखि यो पोस्टियर रिजन अफ आई छ यो बिचको डिस्टेन्सलाई चाहिँ मैले के भन्छु पोस्ट अर्बाइटल लेन्थ र अगाडिकोलाई के भन्छु प्री अर्बाइटल लेन्थ अथवा यसलाई मैले स्नाउटको लेन्थ भनेर पनि भन्दा भयो ल अब हामीसँग अर्को 13 छ के त प्री एनल लेन्थ सो प्री एनल लेन्थ भन्ने बित्तिकै एनल फिनको अगाडि भन्ने कुरा बुझ्यौँ हामीले एनल टर्म आउने बित्तिकै सो फर्स्टमा त थाहा पाउनु पर्यो एनल फिन भनेको हाम्रो प्रेजेन्ट कहाँ छ भनेर सो एनल फिन भन्ने बित्तिकै अब हाम्रो यो पछाडि मैले जुन हाइलाइट गरेँ एरोले देखाएँ त्यो भनेको एनल फिन भयो यदि हामीले एनल फिनको यो ओरिजिनेसन पोइन्ट होइन यो ओरिजिनेसन पोइन्ट जुन छ यो ओरिजिनेसन पोइन्टदेखि यसरी यहाँसम्म टिप अफ दि स्नाउटसम्म टक्कसँग मेजर गर्छौँ भने यसलाई चाहिँ हामीले के भन्न पर्ने हुन्छ त प्री एनल लेन्थ भनेर भन्न पर्ने हुन्छ र प्री एनल लेन्थलाई मैले पिएएल भनेर मेन्सन गरेँ सो दिस वान इज प्री एनल लेन्थ र अर्को हामीसँग अब प्री डोर्सल लेन्थ हुन्छ प्री डोर्सल भन्ने बित्तिकै जुन डोर्सल फिनको ओरिजिन छ त्यो ओरिजिनदेखि कहाँसम्म जान्नु पर्यो त हामी अगाडि टिप अफ दि स्नाउट अब डोर्सल फिन भनेको यो भयो अब यसको ओरिजिन भन्ने बित्तिकै हामीलाई थाहा छ
यहाँ भयो. सो यो ओरिजिनदेखि यदि हामी अगाडि बढ्दै आएर यसरी स्नाउटको टिपसम्म पुग्छौँ भने यसलाई हामीले पिडिएल प्री डोर्सल लेन्थ भनेर भन्न सक्छौँ. अब अर्को हुनसक्छ हामीसँग प्री पेल्भिक लेन्थ, होइन प्री पेल्भिक लेन्थ, प्री पेल्भिक लेन्थ. सो प्री पेल्भिक लेन्थ भन्ने बित्तिकै यो भनेको पिपिएल लेखौँ. सो यो भनेको नि सिम्पली हाम्रो के भयो त पेल्भिक फिनको बेसदेखि नै हाम्रो टिप अफ द स्नाउटसम्म जेनरली हामीले मेजर गर्ने. ओके, अब यसमा 16 नम्बरमा फेरि पेक्टोरल फिन लेन्थ हुन्छ. अब पेल्भिक पेक्टोरल सबै मैले देखाइरहेकिन, किनभने अगाडि नै हामीले अलरेडी डिस्कस गरेका छौँ सबै फिन कहाँ कहाँ हुन्छ भनेर. यो पनि सिम्पली हाम्रो के भयो त बेसदेखि तपाईँको टिपसम्म यो चाहिँ लङ्गेस्ट रेको ट्याक. यहाँ प्री भन्ने वर्ड आएको छैन, त्यही भएर हामीले के गर्छौँ भने अब जस्तै यहाँ हामीले मेजर गर्दाखेरि जस्तै यो हेर्नु है त, पछाडि हामीले आउँदा यहाँ हेर्दाखेरि पेक्टोरल लेन्थ भनेको यो हो. खासमा यो जुन हाम्रो छ यो पेक्टोरल लेन्थ भनेको चाहिँ यहाँदेखि यहाँसम्म भयो, तर यो पोइन्टदेखि अब सबैभन्दा टाढाको रिजन यहाँसम्म हामीले यसरी मेजर गर्छौँ भने यसलाई चाहिँ हामीले के भन्छौँ पेक्टोरल फिन लेन्थ भन्छौँ. सो पेक्टोरल फिन लेन्थ भनेको एउटा यस्तो पोइन्ट जहाँ देखि सुरु भइरहेको छ र त्यसको लङ्गेस्ट हामीले कहाँसम्म जाने त फिनसम्म जाने, यसलाई चाहिँ हामीले पेक्टोरल फिन लेन्थ भनेर भन्ने गर्छौँ. सो यो पोइन्ट याद गर्ने, पेक्टोरल फिन लेन्थ भन्नु र जेनरली हाम्रो अर्को अहिले टर्म आउँछ पेक्टोरल फिन बेस लेन्थ भनेर, त्यो चाहिँ अलिकति फरक छ. त्यसको चाहिँ हामीले ट्याक्कै यो अगाडिको कुरा गरे जस्तै यो पेक्टोरल बेस फिन लेन्थ भयो नै भयो, तर यो माथिको यो पोइन्टदेखि यता माथिसम्म हामी जान्छौँ भने यसलाई चाहिँ पेक्टोरल फिन लेन्थ भनेर भन्छौँ. है त, टिपदेखि हामी लङ्गेस्ट रेसम्म जान्छौँ त्यसलाई चाहिँ हामीले सिम्पली के भन्छौँ पेक्टोरल फिन लेन्थ भनेर भन्छौँ. यसलाई मैले पिएफएल भनेर लेखेँ. सो इन द सेम वे यसरी नै अर्को पेल्भिक फिन लेन्थ पनि हुन्छ, पेल्भिक फिन लेन्थ पनि हुन्छ, पेल्भिक फिन लेन्थ पनि हुन्छ, यसलाई चाहिँ मैले पिइएफएल लेख्छु. सो यसरी डिफ्रेन्ट टाइपको हुन्छ, होइन बेसदेखि आफ्नो फिनको बेसदेखि कहाँसम्म जानु पर्यो, त्यसको लङ्गेस्ट रेसम्म जानु पर्यो. जस्तै डर्सलको कुरा गर्छौँ भने डर्सलको यो पोइन्टदेखि सबैभन्दा लङ्गेस्ट रे कहाँ छ त सपोज यो हो भने यहाँसम्म जानु पर्यो, यसलाई चाहिँ हामीले फिन लेन्थ भनेर जेनरली भन्ने गर्छौँ. अब अघि नै मैले भने फेरि यदि तपाईँलाई फिन बेस लेन्थ भनेर भनेको छ भने चाहिँ यो एन्टिरियरदेखि यहाँसम्म कतिको डिस्टेन्समा छ यसलाई चाहिँ हामीले फिन बेस लेन्थ भन्छौँ, अथवा सिम्पली डर्सल लेन्थ मात्र भनेर पनि भन्छौँ. है त, सो यदि फिन बेस भनेको छ भने चाहिँ एन्टेरियरदेखि पोस्टेरियरसम्म नै यसरी हेर्न पर्यो, तर यदि हामीलाई फिन लेन्थ मात्र भनेको छ भने चाहिँ यो टिप एन्टेरियरबाट सबैभन्दा लङ्गेस्ट रे कुन छ नि हो त्यतातिर हेर्नु पर्यो. फेरि मैले भने यो भनेको चाहिँ फिन लेन्थ हो, तर यदि मैले यसरी यहाँ तल देखाएँ भने यो भनेको चाहिँ फिन बेस लेन्थ हो. सो कन्फ्युज नहुने, अब यसको अगाडि जे शब्द थपे नि भयो, पेल्भिक थपे नि भयो, पेक्टोरल थपे नि भयो, डर्सल थपे नि भयो, एनल थपे नि भयो, हामीलाई डिफ्रेन्स थाहा भयो फिन बेस लेन्थ र फिन लेन्थको. अब हामीले क्यालकुलेट गर्न सकिहाल्छौँ, कसरी फाइन गर्ने कुरा पनि आइहाल्छ. अब अर्को हुन्छ हामीसँग कौडल फिन लेन्थ भन्ने पनि हुन्छ. अब मैले सबै कन्टिन्यू गरिनँ यो फिन लेन्थ र जेनरली फिन बेस लेन्थको, सबैमा हजुरले त्यसरी हाल्न सक्नुहुन्छ. कौडल फिन लेन्थ भन्ने हुन्छ. सो कौडल फिन लेन्थ भन्ने बित्तिकै बेस अफ दि कौडल पेडङ्कलदेखि हाम्रो टिप अफ दि कौडल फिन, जस्तै यो कौडल फिनको टिपदेखि यो बेससम्म हामीले यसरी के गर्छौँ त टक्क मेजर गर्छौँ भने यसलाई हामीले के भन्छौँ सिएफएल कौडल फिन लेन्थ भनेर भन्ने गर्छौँ. ल, यो जेनरल भइहाल्यो हाम्रो. ओके, सो कौडल पेडङ्कल लेन्थ भन्ने पनि हुन्छ, त्यो चाहिँ हामीले एनल फिनको पोस्टेरियरदेखि हाम्रो बेस अफ दि कहाँसम्म नाप्छौँ त कौडल पेडङ्कलसम्म नाप्छौँ. सो यो डिस्टेन्सलाई चाहिँ हामीले सिम्पली के भन्छौँ सिपिएल भन्छौँ, कौडल पेडङ्कल लेन्थ. ओके, कौडल पेडङ्कल लेन्थ भनेर भन्छौँ. सो 19 नम्बरमा मैले कौडल पेडङ्कल लेन्थ भनेर भने, कौडल पेडङ्कल लेन्थ, कौडल पेडङ्कल लेन्थ. सो सुन्दाखेरि धेरै धेरै कन्फ्युजन जस्तो लाग्छ कहाँबाट के हो, यो चाहिँ एक्चुली आफूले नै प्र्याक्टिस गरेर माछा घरमा ल्याएर गऱ्यो भने झन् सजिलो हुन्छ. अब कुनै फिसहरूमा बार्बल जुङ्गा पनि हुन्छ, त्यो जुङ्गा पनि के छ त कन्डिसन, कति लामो छ भनेर हामीले नाप्न सक्छौँ, त्यसलाई चाहिँ हामीले बार्बल लेन्थ भनेर भनेको छु मैले बिएल. ओके, लेन्थ अफ बार्बल्स हामीले मेजर गर्छौँ. सो जेनरली 20 वटा मैले मर्फोमेट्रिक क्यारेक्टरिस्टिक्स लेखेको छु. सो यो फिन लेन्थलाई कन्टिन्यू गर्न सक्नुहुन्छ, अरू
तल तल पेक्टोरलको पेल्भिकको एनलको डर्सलको होइन त्यसै गरी फिन बेस लेन्थ पनि सबैको कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि तपाईँको 25-30 वटा जति क्यारेक्टर्सहरू हुन्छ मोर्फोमेट्रिक क्यारेक्टर, त्यो चाहिँ थाहा हुनु पऱ्यो। यहाँ सबै देखाएको क्यारेक्टरिस्टिक्सहरू यही हो। अब कौडल पेडङ्कल देव यहाँ छ, बडी देव यता छ जुन अघि हामीले कुरा गरिसकेका छौँ, अनि फिन बेस भनेको छ भने याद गर्नु मैले अघि नै भनेको छु, यसमा चाहिँ अलिकति झुकिन्छ है। फिन बेस भनेको चाहिँ यो एन्टेरियरदेखि पोस्टेरियरसम्मको रिजनको जुन यो बेस लाइनमा हामीले नाप्छौँ भने त्यो सिम्पली के भयो त फिन बेस भयो। तर यो पोइन्टदेखि अब हामीले एउटा लङ्गेस्ट रेसम्म यसरी यहाँबाट यहाँसम्म नापिरहेका छौँ, लङ्गेस्ट यो हो भने यहाँसम्म नापिरहेका छौँ भने यसलाई चाहिँ हामीले फिन लेन्थ भनेर जेनरली भन्ने। सो यो कुराहरू छ इम्पोर्टेन्ट, याद गर्नु होला। यो पिक्चर हेरेर पनि आफूले प्र्याक्टिस गर्न सकिन्छ, इक्जाममा यो पिक्चर पनि बनाइदिने। त्यस पछाडि यो त जेनरल कुराहरू मैले यहाँ नोट्सको रूपमा प्रोभाइड गरेको छु। अब हामीले अर्को मेथड भनेको चाहिँ सिम्पली मेरिस्टिक क्यारेक्टर्सहरूलाई लिएर मेजर गरेर अथवा सिम्पली मेजर भन्दा पनि काउन्ट गरेर गर्न सक्छौँ। सो मेरिस्टिक फिचर्स भनेको जुनलाई हामीले काउन्ट गर्न सक्छौँ, यो पोइन्ट टु बी नोटेड। अब काउन्ट के केलाई गर्न सक्छौँ, जस्तै डर्सल फिन भयो, पेल्भिक फिन, गिल ऱ्याकर्स, गिल आर्क्स, एनल फिन्सहरू, जेनरली हामीले फिन्सको स्केल्सहरूलाई काउन्ट गर्छौँ र फिन्सको रेजहरूलाई काउन्ट गर्छौँ। त्यो नै बेसिक कन्सेप्ट चाहिँ याद गर्नु। यदि हामीले फिन्सको कुरा गर्ने हो भने फिन्सको जेनरल हामीले काउन्ट गर्दाखेरि एउटा स्केल्स काउन्ट गर्छौँ, अर्को रेजहरू काउन्ट गर्छौँ। सो त्यो दुईवटा कुरा चाहिँ याद गर्दा भयो। अब यसको काउन्ट गर्ने स्टाइलहरू डिफ्रेन्ट डिफ्रेन्ट छ, फरक फरक छ। जस्तै अब हामीले अलिकति कुरा गर्दाखेरि चाहिँ पछाडि एउटा कुनै पनि फिस छ अरे, सपोज यो साइप्रिनी फर्मिस एउटा ग्रुपको फिस छ भने अब हामीले सिम्पली काउन्ट गर्दाखेरि बेसिकली के गर्छौँ त फिन्सको स्केल्सहरूलाई काउन्ट गर्छौँ। अब हामीसँग केही रुल्सहरू छ कि हामीले के गर्छौँ भने जस्तै 10 वटा फिन्स आयो भने 10 लेख्ने गर्छौँ। सो न्युमेरिकल फिगरमा हामीले के गर्छौँ त भ्यालु लेख्ने गर्छौँ। यो फर्स्ट पोइन्ट टु बी नोटेड, जतिवटा छ त्यसलाई हामीले सिम्पल न्युमेरिकल फिगरमा भ्यालु लेख्ने गर्छौँ। अब हामीले के गर्छौँ त यहाँ सिम्पली दुईवटा स्ट्रोक साइन युज गर्छौँ कि, एउटा चाहिँ हाम्रो यस्तो छड्के खालको स्ल्यास चिन्ह हुन्छ, यसलाई चाहिँ हामीले के भन्छौँ अब्लिक स्ट्रोक भनेर भन्छौँ, र हामीसँग अर्को चाहिँ सिधा टाइपको सिम्पली स्ट्रोक प्रेजेन्ट हुन्छ, एसटिआरओकेई स्ट्रोक प्रेजेन्ट हुन्छ, यसलाई चाहिँ हामीले के भन्छौँ त सिम्पली भर्टिकल स्ट्रोक भनेर भन्छौँ, भर्टिकल स्ट्रोक। सो अब हामीले कस्तो कस्तोमा प्रयोग गर्ने भन्ने कुरा हो। यदि हामीले अब्लिक स्ट्रोकको कुरा गरेका छौँ भने सुरुमा हामीसँग न्युमेरिकल फिगर हुन्छ, कतिवटा स्पाइन छ भनेर, जस्तै त्यो फिस रेमा अथवा फिसको फिनमा स्पाइन र रेहरू काउन्ट गर्दा, सपोज एउटा मानिलिउँ एउटा सिलुरी हामीले डिभिजनको यदि लेख्न छौँ भने सिलुरी फिसहरूमा जेनरली के हुन्छ भने जस्तै डर्सल फिनको कुरा गर्दा है, डर्सल फिनको कुरा गर्दाखेरि डर्सल फिनको हामीले के गर्यौँ त डी भनेर नोटेसन दियौँ, र त्यसपछि हामीले अब स्पाइन काउन्ट गर्दा कतिवटा छ, 1 वटा स्पाइन छ भने 1 लेख्छौँ, किनभने न्युमेरिकल फिगरमा लेख्ने भनेर पहिलो रुल भनेको छ। अब 1 लेखे पछाडि हामीले के गर्छौँ त अब अब्लिक स्ट्रोक दिएर त्यो ब्रान्च हो कि अनब्रान्च्ड हो भनेर लेख्छौँ। जस्तै यो सिलुरीमा चाहिँ कस्तो हुन्छ, 7 वटा हाम्रो जेनरली ब्रान्च फ्रेज हुन्छ, त्यही भएर मैले 7 लेख्छु। 7 लेख्ने बित्तिकै यो ब्रान्च फ्रेज भन्ने कुरा यसरी बुझ्न पऱ्यो, र अब म सिधा द्याट इज भर्टिकल स्ट्रोक दिन्छु, र भर्टिकल स्ट्रोक दिइसके पछाडि पछाडि मैले 0 लेख्छु। सो 0 लेख्छु भने यसको अर्थ चाहिँ यिनीहरूमा रे एब्सेन्ट हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। सो सुरुमा चाहिँ हामीले स्पाइनको कुरा गर्छौँ जेनरली, र पछाडि चाहिँ हामीले के को कुरा गर्दो रहेछौँ त रेजहरूको कुरा गर्दो रहेछौँ। सो हामीले सिम्पली यहाँबाट बुझ्न खोजेको के हो भने डर्सल फिनलाई हेर्दैछौँ, एउटा स्पाइन हुँदो रहेछ, र त्यो कस्तो टाइपको हुन्छ जेनरली, यो अगाडिको 1 भनेको स्पाइन भयो, यसरी यहाँ लेखेको 1 भनेको स्पाइन भयो, र रेज भनेको चाहिँ हाम्रो के भयो त टक्कसँग यही यो पार्ट भयो। सो 7 वटाको के रहेछ त हामीसँग ब्रान्च्ड रेजहरू प्रेजेन्ट रहेछ, ब्रान्च्ड रेजहरू प्रेजेन्ट रहेछ भन्ने कुरा बुझ्यौँ। र त्यस पछाडि अब अर्को हामीसँग लास्टमा 0 को अर्थ चाहिँ के हो भने एडिपोज डर्सल चाहिँ हुँदैन भन्ने हो त्यो। त्यसमा चाहिँ जेनरली तपाईँको 0 भन्नुको अर्थ रेलेस हुन्छ भन्न खोजेको। जस्तै साइप्रिनी फर्मिसको हामीले साइप्रिनीमा हेऱ्यौँ भने, डिभिजन साइप्रिनीमा हेऱ्यौँ भने चाहिँ हामीले के लेख्छौँ डी डर्सलफिन, अनि 13 लेख्छौँ, यसको अर्थ 13 वटा स्पाइन हुन्छ, र कस्तो खालको हुन्छ 12 लेख्छौँ। सो 12 भनेको चाहिँ 12 वटा ब्रान्च रेजहरू प्रेजेन्ट रहेछ भनेर लेख्छौँ। सो पछाडि 0 यसमा हामी मेन्सन गर्दैनौँ, जस्ट हामीले यसरी यो तरिकाले पनि काउन्ट गरेर कसरी हुन्छ भनेर लेख्न सक्छौँ। अब फिसमा हामीसँग अर्को के हुन्छ भने फिन सँगसँगै यो भनेको चाहिँ फिन फर्मुला पनि हो। अब डिटेलमा हामी सबै यो पढ्दैनौँ, त्यही भएर यसमा
धेरै दिमाग नलगाए नि हुन्छ, यो पछि काउन्ट गर्ने तरिकाहरू मास्टर्स लेभलमा गएर मात्र सिक्ने हो, जस्ट मैले अहिले भनेको मात्र। जस्तै यो एउटा कुनै पनि फिसमा हामीले हेर्छौँ भने के प्रेजेन्ट हुन्छ त, ल्याटरल लाइन सिस्टम प्रेजेन्ट हुन्छ। यो ल्याटरल लाइन सपोज मैले अहिलेको लागि इमेजिनरी लाइन बनाएर यहाँ यो इमेजिनरी लाइनमा कतिवटा हाम्रो नम्बर अफ स्केल्सहरू प्रेजेन्ट छ, सो त्यो स्केल्सहरूलाई नि काउन्ट गरेर हामीले के गर्न सक्छौँ त, जेनरली कुन फिस हो भनेर आइडेन्टिफाई गर्न सक्छौँ। सो स्केल्सलाई काउन्ट गर्ने बेला कहिले पनि हामी लङ्गिट्युडनल काउन्ट गर्दैनौँ, ट्रान्सभर्स काउन्ट गर्छौँ। त्यही भएर यो ल्याटर लाइनमा पर्ने स्केल्सहरूलाई चाहिँ हामीले डिनोट गर्दाखेरि एल अनि त्यसै गरी टिआर भनेर लेख्ने गर्छौँ। सो एल भनेको ल्याटर लाइन भयो, टिआर भनेको चाहिँ ट्रान्सभर्स रोबाट गन्ने भन्ने तरिकाले हामीले एलटिआर भनेर लेख्छौँ। कति टाइममा हामी यो ल्याटरल लाइन छैन भने पनि ल्याटरल लाइन यहाँ हुन्छ भनेर एउटा इमेजिनेसन लाइन तानेर पनि फिसमा काउन्ट गर्ने गर्छौँ, र तल कतिवटा छ ल्याटरल लाइनको माथि कतिवटा स्केल्सहरू छ भनेर पनि जेनरली हामीले काउन्ट गर्न सक्छौँ। त्यो भनेको स्केल्सलाई काउन्ट गरेर पनि फिस कुन रहेछ भनेर आइडेन्टिफाई गर्न सकिने भयो। र अर्को कुरा चाहिँ बार्बल्स कतिवटा छ, अघि हामीले मर्फोमेट्रिकमा चाहिँ बार्बल्सको लेन्थ क्यालकुलेट गऱ्यौँ, मेजर गऱ्यौँ, अब यहाँ चाहिँ हामीले बार्बल्सहरूलाई पनि काउन्ट गरेर जेनरल के गर्न सक्छौँ त, मेरिस्टिक क्यारेक्टर्सहरूलाई डिटरमाइन गर्न सक्छौँ। सबैभन्दा मेजर धेरै युज हुने भनेको त फिन्सहरूलाई नै हो। फिन्सहरूको स्केल्स कतिवटा, सरी स्केल्स भन्दा मैले फिन्सहरूको स्पाइन कतिवटा र रेज कतिवटा छ भनेर त्यो क्यालकुलेट गर्ने एक तरिका, र अर्को भनेको बडीमा स्केल्स कतिवटा छ स्पेसली ल्याटरल लाइनमा कतिवटा छ भन्ने अर्को तरिका, र बार्बल्सलाई हामीले गनेर कतिवटा बार्बल्स छ कि छैन भनेर तिम्रो सिलुरी डिभिजनमा जेनरली हुन्छ काउन्ट गर्ने तरिका अर्को भयो। सो यसरी हाम्रो मर्फोमेट्रिक्स र मेरिस्टिकलाई काउन्ट गरेर लेख्न सक्छौँ भनेर जेनरल कुरा लेखिदिने। आजको क्लास हामी यति नै राखौँ। सो अब नेक्स्ट क्लासमा हामी अर्को टपिकसँग आउनेछौँ। टिल देन स्टे सेफ, स्टे ह्याप्पी, थ्याङ्क यू सो मच, बाई बाई।